कार्यक्रम चलिरहँदा बालनले राजीनामा दिने भन्ने खुब चर्चा थियो। राजीनामा नदिने भनेछन्, किनभने 7 दिन होइन मेरो खानामा आइछ भन्ने उनको लोभ जागेछ। सरकारले मनोनयनको प्रक्रिया 7 दिन लम्ब्याउन एक्सर्साइज गरेछ। कांग्रेस पार्टी विभाजनको विरुद्ध सर्वोच्च अदालतमा रिटमा जाने भएछ। अनि बालनले राजीनामा नदिकन रविलाई भेट्न रविको केन्द्रीय कार्यालय गएछन्। आज धनुषामा गएर मधेसमा शानदार कार्यक्रम गर्ने हल्ला गर्दै थियो। हिजो हल्ला एकातिर कुरा अर्कोतिर। सकिएको त्यो त्यागेको अब चाहिँदैन भनेको मेयर छोड्न 7 दिनलाई नसक्ने मान्छे यो देशको प्रधानमन्त्री हुन्छ भनेर मान्छेले भनिदिनु पर्ने, अरूले पत्याइदिनु पर्ने विडम्बना लाजो मर्दो कुरा। यो भन्दा लाजो मर्दो कुरा केही हुन्छ? निर्वाचन प्रति हाम्रा आशंका थिए। हिन्दीमा एउटा भनाइ छ, हम सबका मालिक एक ही है वही है। यी सबका मालिक एकै हुन्। 2324 गते विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर ल्याएर स्कुल ड्रेस लगायो भने गोली हान्दैन भन्न लगाएर बरबरा फाउन्डेसनको पैसा खर्च गरेर टिओबी मार्फत मोटरसाइकलको भेटभेटे पड्काएर हाम्रो नेपाली भनेर पानीमा खान नहुने कुरा मिसाएर सुदन गुरुङ लगायतका लुसिफरका खेतालाहरू परिचालित गरेर विद्यार्थीहरूलाई हत्या गर्ने वातावरण बनाएर स्नाइपरहरू घुसाएर साफसुटरहरू घुसाएर एम्बुलेन्सबाट गोली हानेर अनि त्यो दोष प्रधानमन्त्री र गृहमन्त्रीलाई लगाउने लुसिफरहरू र तिनका मालिकहरू एउटै हुन्। सबका मालिक एकै हो। यो चुनावमा तिनको छिनोफानो हुन्छ। हामी पहिचान गर्छौँ तिनीहरू को हुन् भन्ने कुरा। केपी ओलीले राजीनामा दिनु रिपोर्टिङ गरिएको थियो। 12-13 हजार मान्छे आउँछन् भनेर सुरक्षा व्यवस्था फितलो बनाइएको थियो। निषेधित क्षेत्र कसले तोड्यो, किन तोड्न लगाइयो, प्रहरीले किन स्ट्रङ सुरक्षा दिएन, हाम्रो सिंहदरबार जल्दा सेना किन टुलुटुलु हेरेर बस्यो, हाम्रो सर्वोच्च जल्दा सेना किन टुलुटुलु हेरेर बस्यो, सदन जल्दा किन हेरेर बस्यो। सिंहदरबार जलाउने आफ्नो श्रीमतीले सरकारी गाडी दुरुपयोग गरेर बिदाको दिन चढे बापत प्रहरीले सोधखोज गर्दा सिंहदरबार जलाउँछु भनेर लुसिफरले किन भन्यो अनि सिंहदरबार किन जल्यो? यसको हिसाब किताब हामी खोज्छौँ। हामी 24 गते हाम्रो सारा राष्ट्रिय सम्पदाहरू किन जलाइयो, किन ध्वस्त पारियो, औद्योगिक प्रतिष्ठानहरू किन जलाइयो, व्यक्तिका घरहरू किन जलाइयो। केपी ओलीको राजीनामा मागेको होइन। केपी ओलीले थप क्षति नहोस् भनेर राजीनामा दिनुभयो त किन जलाइयो? यसको खोजी नीति हुन्छ। राष्ट्रिय लुसिफरहरू, दलालहरू, मतियारहरू लगभग हामी चिनिसक्यौँ। अब यसको मालिकको पनि खोज्ने अभियान हो यो चुनाव। हामी खोज्छौँ यसपालि। जायज मुद्दा उठाएका जेनजीहरू जस्तै 23 गते 2 बजेसम्म मात्रै उनीहरूको हातमा थियो यो आन्दोलन र सडक। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने जेनजीहरूले म भ्रष्टाचार गर्दिन दिन्न भन्नुभयो। केपी ओलीले एजेन्डा कहाँ नमिलेको थियो? उल्टो केपी ओली र एमालेका नेताले भ्रष्टाचार गरेर आरोप लगाए। ए सुशीला कार्की जेनजीकी हजुरआमै 4 महिना भयो एमालेको यो पङ्क्तिलाई भ्रष्टाचारको आरोप लगाउन हिम्मत छ तिमीसँग? यो हिसाब किताब हामी गर्छौँ। तिम्रो कुन मालिकले सिकाएर हामीलाई भ्रष्टाचारी बन्यौ? यो चुनावमा हामी सोध्छौँ। अनि योसँग तिमीलाई प्रश्न पनि छ। कुलमानको भ्रष्टाचारलाई कारबाही गर्न सक्छौ तिम्रो पूर्व मन्त्रीको? 3वटा मन्त्रालय कब्जा गरेर 60% बजेट कब्जा गरेर पुरानो टेन्डर सबै रद्द गरेर नयाँ टेन्डर सबै गरेर
चुनाव लड्नको लागि अरबौं पैसा कलेक्सन गरेको पछिल्लो यथेष्ट प्रमाण र उदाहरणहरू हामीसँग छ। सुशीला हजुरआमै कारबाही गर्छौ जेएनजीको हकमा सक्छौ। विद्युत प्राधिकरणको एमडी हुँदा ट्रान्समिसन लाइन मुनिका सारा जग्गा खरिद गरेर दलाली गरेका, भ्रष्टाचार गरेका अनियमितका काण्डहरू हामीसँग छन्। भक्तपुर ट्रान्समिसन लाइनदेखि मकवानपुर ट्रान्समिसन लाइनसम्म अनियमित ढङ्गले खरिद गरेका ट्रान्समिटरहरू लुकाइएर माटोले पुरेर राखेका अवैध कारोबारहरू छन्। नेपो बेबी भने होइन, सूर्यविनायक धुलिखेल सडक खण्डमा डडेलधुराको नबनेको 10 अर्ब ल्याएर पैसा हालिदिए। कुलमान मेरा मित दाई हुन्, मित भाइ हुन्, गोकुल बास्कोटाका मितेरी साइन भएका हुन्, शेरबहादुर तामाङको नाता पर्छ। किन हालेको? किनभने कुलमानको भतिजोले लामा कन्स्ट्रक्सनको 75 पैसा सेयर किनेका छन् र त्यो 10 अर्ब पैसा ल्याएर भियो गरेर उनी पैसा लिएर चुनावी खर्च जुटाउँदैछन्। त्यही भएर यहाँ बजेट हालेका छन्। 11 भन्दा बढी हार्डवेयर पसलहरू छन् र जलविद्युतका सम्पूर्ण कामहरू यी आफ्ना दाजुभाइ दिदीबहिनीका हार्डवेयर पसलबाट कारोबार हुन्छ। यस्ता असंख्य उदाहरण छन्। 2 अर्ब भन्दा बढीका धेरै भ्रष्टाचारका सेटिङहरू छन्। अख्तियारमा दर्जनौं मुद्दा छन्। यसको छानबिन गर्न सक्नुहुन्छ? बालनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाख भन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो बन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कबाडी व्यवसायलाई समाप्त गर्नुभयो। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन् फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालन हो, तिनीहरू सफाइवालालाई लखन्डेमा बालनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ। सबभन्दा धेरै भ्रष्टाचारको निवेदन परेको महानगरपालिका काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालनले। हिम्मत छ बालनजी अख्तियारलाई छानबिन गर्नको लागि। बालनको उपलब्धि हेर्यौँ हामीले। न्यू रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर न्यू रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्। भक्तपुर सबै हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर 3.5 किलोमिटर, थिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस् त, नमुना मात्र हो। महेश बस्ने सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जतिकै छ। तपाईँले 25 किना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगाएर बजेको बजेट बालन भन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालनजी महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो। भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ? आउनुहोस् 2 नम्बर क्षेत्र। मैले निम्तो दिएँ तपाईँलाई। अनि बालनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ हाम्रो मसिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो पर्व एउटा निश्चित तिथि हुन्छ। त्यो तिथिमा हाम्रा भगवानहरूको पूजा आजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मसिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खान नहुने कुरा खान्छ, के गर्छ। अरू कसैले लेखिएको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ। एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ।
फ्लावर फार्मिङ के फार्मिङ भने फार्मिङ छ, तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछ भने सोसियल मिडिया फार्मिङ, एआई फार्मिङ, फेसबुक फार्मिङ। 100 जना जिटोलीले राख्यो अगाडि, 100 कम्प्युटर राख्यो, अनि नो ओली ओन्ली बालेन भनेर लेखेर गुगलमा बालेन रवि र घन्टी, भूगोलमा केपी ओली र नेकपा एमाले। यसपालिको चुनाव यही हो। चुनावी नारा के हो एमालेको? एमालेको चुनावी नारा राष्ट्रियता र नेपाली जनताको सार्वभौम सत्ताको निमित्त आफ्नो ज्यानको बलिदान दिन तयार भएको राजनेता केपी ओली यो मुलुकको भावी प्रधानमन्त्री हो। यही हो हाम्रो नारा। लुसिफर र विदेशी दलाल बनेको लुसिफर बहिष्कार गरौँ, यही हो हाम्रो नारा। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुव्यवस्थित गर्ने, व्यापार तथा पारदर्शी सन्धि गरेर हिन्द महासागर र कलकत्ता महासागरसँग रहेको व्यापारिक सम्बन्धलाई चाइना र प्रशान्त महासागरसँग पुर्याउने। आर्थिक सोचमा हामी कमजोर हौला, सैन्य शक्तिमा हामी कमजोर हौला, भूगोल हाम्रो सानो होला, जनसङ्ख्या हाम्रो सानो होला, तर अमेरिका, जापान, चाइना र इन्डिया भन्दा नेपाली जनताको सार्वभौम सत्ता कहिले पनि कमजोर छैन र संसारभरि नेपालको गौरव बनाउने ओली डक्ट्रिन निर्माण गर्ने केपी ओलीलाई भावी प्रधानमन्त्री। हाम्रो नारा यही हो। विदेशीको दलाल बनेर अखिल र नेभिसन कलेजमा नबनाऊ भन्दै युथ काउन्सिल बनाएर बर्बरा फाउन्डेसनको सदस्य भएर, हामी नेपालीको सदस्य भएर, विदेशीको गुलाम भएर, दाताहरूको पैसा हसुरेर नेपालको राष्ट्रियतालाई बेच्ने लुसिफर दलाल र विदेशका एजेन्टहरूलाई बहिष्कार गरौँ। यही हो यसपालिको हाम्रो नारा, यही हो हाम्रो एजेन्डा। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी नेकपा एमाले अभियान ल्यायो। जीडीपीमा सहकारीले 11% भन्दा बढी योगदान दियो, 7 लाख भन्दा बढी मान्छेलाई रोजगारी दियो। आज त्यो सहकारी डामाडोल छ। 3 वर्षदेखि सहकारीमा पैसा झिक्न मात्रै जान्छन् शेयर सदस्यहरू, पैसा राख्न कोही आउँदैन। त्यही भएर आज नेपालमा भएका 20,000 सहकारीहरू डुबेका छन्। सहकारीको माध्यमबाट ग्रामीण जीवनको अर्थतन्त्रमा नाटकीय सुधार ल्याउने पार्टी नेकपा एमाले हो। जतिखेर मनमोहन अधिकारीको सरकार आएर हाम्रो अर्थतन्त्रको 3 खम्बे नीति भनेर सहकारीको व्याख्या गरेका थिएनन् भने निजी क्षेत्र, सरकारी र सहकारी नेपाली अर्थतन्त्रका मूल आधार स्तम्भहरू भनेर मनमोहन सरकारले व्याख्या गर्यो। गाउँ गाउँमा सहकारी घरहरूमा रोजगारीको अवधारणा ल्यायो, अनि सहकारी मार्फत ग्रामीण जीवनमा पुँजीवादी व्यवस्था आयो, सामन्तवाद सकियो। त्योभन्दा अगाडि 2-4 हजार चाहियो भने हाम्रो हजुरबा आमाहरूले, हाम्रो बुवा आमाहरूले कपाली तम्सु लेखेर हाँडीको मोसो तेलमा दलेर ल्याप्चे लगाएर धेरै घर खेतहरू बिल्लीबाट रहेका छन् र धेरैलाई बिचली बनाएका थिए। ग्रामीण जीवनको शोषण, दमन र उत्पीडन र अर्थतन्त्रलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरत मोहन अधिकारी हो। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने, ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने त्यो सहकारीलाई समाप्त गर्ने सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली। हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लहट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो। दर्जनौं मुद्दा बोकेर हिँडेको छ, 4-5 श्रीमती बोकेर हिँडेको छ, अमेरिकामा गएर 9वटा मुद्दा बोकेर हिँडेको छ, रिस उठेपछि ड्राइभरले धकेलिदिएर मारिदिएको छ, रिस उठेपछि 100 जना आत्महत्या गर्न बाध्य बनाएको छ। अपराधी, ज्यान मारा, लुटेर ठगलाई बहिष्कार गर्नु हो, लहट्ने हो। सुशासन दिने, भ्रष्टाचार दिने केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो। यही हो यसपालिको एजेन्डा। वृद्ध भत्ता
100 रुपियाँबाट सुरु गरेर 4000 पुर्याउने केपी ओली मनमोहनदेखि केपी ओलीसम्मको एमाले असहाय भत्ता, अपाङ्ग भत्ता, गरिब, पीडित, दुखी र ज्येष्ठ नारीहरूलाई माया गर्ने नेकपा एमाले त्यसको अध्यक्ष केपी ओली यो निर्वाचनको भावी प्रधानमन्त्री हो। भोट एमाले हाल्यो, भोट सूर्य हाल्यो। गरिबलाई लखट्ने गङ्गालाल अस्पताल अगाडि ब्याचलर पढिरहेको एउटा युवा चिया बेचिरहेको थियो, कुट्दै लखट्यो। यो चिया बेचेर म मेरो आमालाई पाल्छु र दिउँसो कलेज जान्छु भनेर रुँदै उनले बोल्यो। चिया बेच्ने मेरो भाइलाई लखट्दै कुट्दै त्यो जेन्जीलाई उचाल्दै सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद। मेरो साथ बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद। मेरो दुध बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद। सिकाउँछन् यिनीहरूले एउटा कलाकार छ, अलि उग्रो उग्रो बोल्ने कलाकार। दुध बेच्नेको छोरो महेशलाई दुध बेच्न पठाइदिन्छ चिनिवन्छहरूले कहिलेकाहीँ। म गौरव गर्छु मेरो आमाले मलाई दुध बेचेर पालेको हो। म गौरव गर्छु मेरो बाबाले मलाई साग बेचेर पालेको हो। म गौरव गर्छु म यहाँको भूमि पुत्र हुँ र नेकपा एमाले गरिब, पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तल ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारबाही गर्छ। सिंहदरबार जलाएको हिसाब खोज्छ। चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ सोध्नु भयो होला। त्यही गृहमन्त्रीले यिनका एक पर्दाफास गर्छ, एक कारवाही गर्छ, एक लगाउँछ। 1 लगाउँछ, 2 लगाउँछ, 3 लगाउँछ। मदन भण्डारीले भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला नेकपा एमाले त आयो। यहाँ मोर्चा कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो। कसैले रोक्नु सक्दैन। 7 लाख सदस्य भएको एमाले नआउने, वडा तहसम्म कमिटी नभएको एमाले नआउने, अनि फिरङ्गी घुमन्ते हाम्रो गाउँघरतिर फिरी लाउने आउने मान्छे पहिला मलाई मान्छेको नलखुट्टो बजाउँदा कुइँ गरेर आउँछ माथि सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मलाई मान्छेको नलखुट्टे च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने। त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँचेलो, न जन्मेको, न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड। ए रवि हिम्मत छ भने भक्तपुर 1 नम्बर आऊ। कि म नगरकोट जन्म्या होइन भन। भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70 मा चुनावमा जाने केपी गभर्मेन्ट सत्तामा भन्नुभयो म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न जान्छु, हजुर विकास गर्छु, भक्तपुरलाई सिंहदरबार जोड्छु भनेर म 70 मा चुनाव हारे 74 जिते, भक्तपुरमा काहे पलट गरे। अनि यही लुसिफरलाई विरोध गरे बापत म हारे भन्छन् साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ। तितो सिटामोल खायो भने बच्चाले थुथुथुथु गरेर थुकिदिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो लगाएर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्। त्यही भएर औषधि खानुपर्छ र अलिक पहिलो औषधि खान्दैछु, अलिकति सुगर कोट गरेर बिर्सेछु। त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीको जम्मा 4 सिट जित्यो एमाले, तर सबै जनताले बुझिसके। लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउँथेनन्, सर्वोच्च त जलाउँथेनन्, सदन त जलाउँथेनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने यही एमालेलाई भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपीओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन।
सुदन गुरुङ लगायतका सबै जेएनजीहरू बालेनका 168 कि 268 जना उम्मेदवार उठेर छन् लौरो अभियान हुनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अट्टेरी अभियान भनेर सुरु गर्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गर्यौँ, लौरो चिन्ह ल्याउँ, बालेनको पिए भूपति शाहकी के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी पनि के नाम राख्यो, अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बाले र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड। हामी सहकार्य गरेर जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाइप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेएनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नु हो, धेरै पटक छलफल गर्यौं र उहाँहरूले भन्नुभयो हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ। अब यी लुसिफरहरू यी दलालहरूलाई हामी कारबाही गर्छौँ। त्यही मालिकको आदेशमा दमदार साहब र सुखदास साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गरेर सेनाका जाउँ भनेर स्टाटस कसले ड्राफ्ट गरेको बालेनजी हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन। तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्टाटस हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत सङ्घर्ष र योगदान गरेर जेल जेल बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्टाटसको हिसाब किताब हुन्छ। संसद विघटन गर्न कसले सिकायो मित्र? आज जेएनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो। त्यही चुनावमा 82 मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन यत्रो ध्वंस गरेको? अनि सुशीला आमै भन्छ चुनाव जितेपछि त तपाईँहरूले जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउँथ्यो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउनु? के उपलब्धि भयो? घुस पोगटा के उपलब्धि हो? देश ध्वस्त पार्ने बाहेक के उपलब्धि हो? 77 जना मार्ने बाहेक। जेएनजीको हजारमा सुशीला इतिहासले गम्भीर ढङ्गले तपाईँलाई सोध्नेछ यसो जवाब। 77 जना मारेको दोष अनि एमाले लिनुपर्ने? जनयुद्धमा 17,000 मान्छे मरेको दोष है प्रचण्डलाई, किनभने उनले जनयुद्ध गरे। अनि 77 जना मान्छे मरेको एमालेलाई यो 77 जना मान्छे मारेको दोष लुसिफर बालेले लिनुपर्छ, रवि लामेछाने लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा फिजाएको होइन, लुटपाट आतङ्क चलाएको होइन। रवि लामेछाने बाहिर जाँदा 12,000 मान्छे मरेका होइनन्। रवि लामेछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धारीमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर सेयर होल्डर मारे होइन, जलविद्युत दाजुको सेयर होल्डर मागे होइन, नारी उड्डयन प्राधिकरणमा गएर कमिसन मागे होइन। अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने यो सबैको नाइके रवि लामेछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। भुलेका छैनौँ हामी सबै कुराहरू। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता। तिम्रो बाउको पेवा हो भन्थ्यो बेला हाम्रो बच्चामा गाली गर्दाखेरि, यिनका बाउको पेवा हो यो देश। मुलुकी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दाहरू फिर्ता लिन पाइँदैन। ए महाधिवक्ताज्यू, पहिलो महिला महाधिवक्ता गौरव गरेका थियौँ हामीले। नेपाली महिलाको डिम्ब व्यवसाय गरेर आफ्नै छोरी र आफन्तलाई संलग्न गराउने र आफू महाधिवक्ता मुद्दा फिर्ता लिने तपाईँ होइन? 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने निर्णय गरे तपाईँ होइन? अनि रवि लामेछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने? नेपाल गृह स्टेटमा किन परेको?
अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लए, कहाँ लए, भ्याटिकन सिटी लए भन्ने कारणले नेपाललाई ग्रे स्टेटमा राख्न खोजेको ओएमएफले अब त ग्रे स्टेट बन्दैन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामेछाने सँगसँगै नेपाली समाजले झन्न झन्न बिर्सेको जीवी राई मलेसियाको मन्त्री छ। मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भने त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नुहोस् है, यो अब त बर्बाद हुन्छ भनेर छ नि त, कुरो बुझ्यो नि त। रवि लामेछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीवी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरा सुनिँदैछ। जीवी राईको मुद्दा फिर्ता, कुरा बुझ्एन, कुरा बुझ्एन। दुलो न सुल्यो, यो जेरीभित्र गुल्यो, कताबाट उल्यो बा भनेर बच्चाले जेरी खाँदा, यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ, एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउने हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो। नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसमा यो अभियानले हामी जाने हो। हामी यो चुनावमा सरल ढङ्गले जाँदैनौँ, सशक्त ढङ्गले जान्छौँ। परिस्थिति सामान्य छैन, सामान्य नठान्नुहोस्। यही ठान्दा शेरबहादुर देउवा डुल्नुभयो। हाम्रो अध्यक्षले भन्नुभएको थियो परिस्थिति जटिल छ, संयुक्त आन्दोलन गरौँ, सँगै जाउँ, निर्वाचनको वातावरण छैन, संसद पुनर्स्थापना जाउँ भन्दा शेरबहादुर देउवाजीले पार्टी फुट्छ होस् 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 भन्नुभयो। घाइते बुढो मान्छे उपचार गरेर जानुभयो, पूर्णबहादुरलाई कार्यभार दिनुभयो, 1.5 महिनासम्म बैठक गराए, बिचरा पार्टी फुट्ला भनेर डढाउँदा देउवाको टिमै समाप्त गरे, सबैलाई एम्बुसमा पार्दै। कति ठुलो विदेशी षड्यन्त्र छ। अहिले शेरबहादुर देउवा बिचरा सर्वोच्च अदालत जाँदैछन्, आन्दोलन घोषणा गर्दैछ। यो कुनै न्यायिक निर्णय हो? संविधानको कुन धारा टेकेर गरेको निर्णय हो? कुन कानुन टेकेर निर्णय हो? दल विभाजन सम्बन्धी ऐनमा जम्मा 2टा कुरा मात्र चिन्छ त्यो ऐनले। एउटा संसदीय दलको 40%, अर्को केन्द्रीय कमिटीको 40%। संसद विघटन भएको छ, केन्द्रीय कमिटीमा 40% भनेर कहिले दाबी गरेका छैन गभर्नरले। कानुनले यसलाई चिन्दैन। विगतको नजिर भन्नुहुन्छ भने हाम्रो पार्टी फुट्यो, वामदेवले फुटाए, नेकपा मालेको तारा भयो, एमाले आइकाएर भन, माधव नेपालले फुटाए, नेकपा एस भयो, अब नेकपा यसबाट नेकपा नो भइसक्यो, बहिष्कार गरिसक्यो जनताले। सूर्य चिन्ह छैन, कलम चिन्ह हुन तारा चिन्ह। महन्त ठाकुरले फुटाए, उपेन्द्र यादवले फुटाए। नेपालको इतिहासमा पार्टी फुटाउनेले आइसकेका कहिले पनि पाएको छैन। एउटा कार्यालय सहयोगीले राजीनामा दियो र उसले अरू मार्फत पठायो भने हाकिमले बेलुका शनाखत गराउँछ। ल महाधिवेशन मान्ने हो भने शनाखत गर्नु पर्दैन। 1 घन्टामा आधिकारिकता वा निर्वाचन आयोग भन्न सोझो रहेछ काङ्ग्रेस, सोझो रहेछ काङ्ग्रेस। एमालेलाई त्यस्तो कर्म गरेको भए आज निर्वाचन आयोगदेखि सुशीला कार्की आमेको एरियासम्म के हुन्थ्यो देखाउँथ्यो हामीले, हाम्रो पार्टी फोर्न खोज्या होइन र? केपीओलाई गिरफ्तार गर्छु भने होइन, बयान जबरजस्ती लिन्छु भने होइन, ल्याउ त बयान, लान्छु भने होइन, लग्यौ त। 1 लाख मान्छेले घेर्छन् भनेर आवाज गरेका छौँ हामीले, देखाउँछौँ हामी। विश्व प्रकाशले अस्ति बोल्नु भएछ, सदन जलेर के हुन्थ्यो, मान्छे त मरेर नहुने थियो। कति राम्रो तर्क छ। उसो भए निषेधित क्षेत्र किन घोषणा गरेर? सदन, सिंहदरबार, सर्वोच्च अदालत किन घोषणा गरेर? अहिले हामीसँग भएको जुलुसमा 20,000 मान्छे थियो, अब के सबै लैजाउँ त सुशीला कार्कीको क्वार्टरतिर लैजाउँ? न्यु खोजेको हो त? तपाईँको पुलिस के गर्छ? हाम्रो खाजा लगाइदिन्छ। ल यो भिड लिएर अहिले म सिंहदरबार गएँ, सुशीला कार्कीद्वारा सुरक्षामा खटाएका प्रहरी साथीहरूले नमस्कार, आउनुहोस्, फुल लिनुहोस्, खाजा लाउनुहोस् लगाइदिन्छ त?
गोली चलाउँछ होला नि त, गोली चलाउनु राख्यो होला। अनि गोली बेटीको घाँटीमा लागेको गोली चाहिँ पुलिसले चलायो बनाएको त रिपोर्ट ल्याएको त 4 महिना किन नल्याएको त? टाउमा किन गोली हान्यो? गोली खाएका कतिपय मान्छेहरूको चालानाला के हो? भागवटीमा मरेका 12 जनाको हिसाब अझै भएको छैन। जेल भाग्न मागेका 12 जना हिसाब रवि लिनु पर्दैन? ड्राइभर र पत्रकार मारे जस्तो जेलबाट भएका 12 जना जो मृत्यु भएको छ त्यसको जिम्मा त रविले 1 लिनुपर्छ, 2 लिनुपर्छ, 3 लिनुपर्छ। समय आउँछ र त्यतिखेर सबै काम सबै थियो भने हामी पनि सिंहदरबार जान्छौँ, हामी पनि बालुवाटार जान्छौँ। तर हामी सिंहदरबार चलाउँदैन, बालुवाटार चलाउँदैन। सुशीला कार्की हामीलाई खुरुक्क कुर्सी समेत ल्याएर बालुवाटारको आँगनमा ल्याएर थुप्पको राखिदिन्छौँ र बाहिर गर्छौँ र नेकपा एमाले केपी ओली जनताले चुनेको प्रतिनिधि सभाले छानेको नेतालाई प्रधानमन्त्री बनाउँछ। त्यो यो निर्वाचनमा हामी प्रतिरोधी ढङ्गले जान्छौँ। 9 गते धुलीखेलमा नेसनल भोलिन्टियर फोर्सको घोषणा गर्दछौँ। यी राता क्याप लागेका 10,000 युवा जम्मा हुन्छन्। त्यसको 10 दिनभित्र हामी 79 पालिका छ बागमतीमा, ती सबै पालिकामा युवा सङ्घ भनेर सबै नेसनल भोलिन्टियर फोर्सको कमिटी बनाउँछौँ। त्यसको 10 दिनमा प्रत्येक बुथमा 1 बुथ 100 युथ खटाउँछौँ र यो चुनावमा मरेका मान्छेले भोट हाल्न पाउँदैनन्। यो चुनावमा बुथ कब्जा गर्न पाइँदैन। निर्वाचन आयोगले गलत ढङ्गले केही कुरा फैसला गर्छ भने निर्वाचनको कार्यालय घेरिन्छ। निर्वाचनको परिणाम जबरजस्ती घोषणा गर्न खोज्यो भने चितवनको अनुभव छ हामीसँग, हिजो सिराको अनुभव छ, हिजो स्याङ्जाको अनुभव छ। त्यो अनुभवबाट सिकेर नेकपा एमाले देखाउनेछ युवा कता छन् भनेर। तिम्रातिर लागेका चाहिँ युवा, हाम्रातिर लागेको चाहिँ गुन्डा। तिम्रातिर लागेको चाहिँ दाल भात खाने, हाम्रोतिर लागेको चाहिँ मासु भात खाने। अनि मिलन गुरुङ गुन्डा। तिम्रो रवि लामेछानेको त 20 वटा केस छ, मिलन गुरुङको त एउटा पनि फर्मल केस छैन। त्यही भएर मिलन गुरुङलाई गुन्डा मान्ने हो नि तिम्रो रवि लामेछाने महागुन्डा हो। अनि हाम्रो मिलन गुरुङ गुन्डा। हाम्रो मिलन गुरुङले गुन्डा मान्ने हो भने सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, सर्वोच्च जलाउनलाई पानी बाँड्न जाने राजु पाण्डे, सर्वोच्च जलाउनको लागि एनाउन्स गर्ने, यता चितवन सडकतिर चिया दोकान चलाएर बस्छ नि एउटा के अरे 12 केटो केपी खनाल, पानी बाँड्न जाने अर्को के गुरुङ, सुदन गुरुङ, यिनीहरू महाअपराधी, महाठग, महागुन्डा। त्यही भएर आइरन मिलन गुरुङलाई उठाएकै हो, गोर्खा जित्दिन हो, सुदन गुरुङलाई लगाइदिन हो। त्यहाँबाट मैले सुने अर्को गइसक्यो, गरेकै हो त जाँदैन। 8 गरेपछि हाम्रो मार्सल आर्ट सिकाउने गुरुले भन्नुहुन्छ क्या, यसो हेर्नु त्यसलाई 8 गरेर अलिकति हिम्मत गर्नु 50% जितिन्छ भन्थे। एमाले 8 गरिसक्यो, हिम्मत गरिसक्यो, 50% जितिसक्यो। बहुमत एमाले ल्याउने हो। हाला भएर बहुमत आउँछ? न कार्यकर्ता छ, न सङ्गठन छ, उम्मेदवार लिने मान्छे छैन, कुनै परिचालन छैन। सोसियल मिडियामा करा भएर बहुमत ल्याउने घन्टीहरूको विगत देखा होइन। सुवान नेमाङले जित्दा घन्टेको कति भोट आएको नि? हजुर त्यो बेला त उदुम बस्थ्यो घन्टेको, अहिले छैन बइसक्यो। 2000 आएको त्यो बेला, 1500 देखि 2000 जित्न आएको। सारा स्थानीय चुनावको घन्टेको भोट कति आएको? 8 भोट, 12 भोट, 4 भोट, 6 भोट, 11 भोट। यही यहाँको 31 नम्बर एउटा जितेर इज्जत भएन, 16 नम्बर जितेर। घन्टेको यसपालि चुनावमा 100 एउटा भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा भागो बाँधिदिन्छु मलाई। बयस आउँछ एकचोटि। 48 सालमा काङ्ग्रेसको खुब बयस आएको थियो। गिरिजाबाबु यति घमण्ड पलायो कि हामीले कर्मचारी आन्दोलन गऱ्यौँ, के गऱ्यौँ। 51मा मध्यवर्ती चुनाव भयो, एमाले पहिलो पार्टीमा हामीले 88 सिट जित्यौँ, काङ्ग्रेसले 83 सिटमा झऱ्यो। त्यस पछाडि 51मा फेरि हाम्रो उन्माद आयो। त्यतिखेर चैतमा काङ्ग्रेस प्रोफेसरले चैते काङ्ग्रेस भन्थ्यो।
कार्तिकमा हाम्रो सरकार बन्यो, फेरि कार्तिके कामरेड भन्ने आयो कि अवसरवादी जति सबै हाम्रोतिर आए। नामै काका थियो तिनको, कार्तिके कामरेड। त्यो कार्तिके कामरेडहरूले पार्टी यस्तो ध्वस्त बनाइदियो कि चौन्नमा पार्टी फुटेर जाँदा छपन्न आउँदा फेरि कहाँको हुन्छ, हामी कहाँबाट कहाँ, हामी त एकाउन्टको फुटिरहेको हिँडिरहेको थियो छपन्नमा। त्यसपछि 54 आए, मान्छे मारे पनि ठिक, अपहरण गरे पनि ठिक, लुट्या पनि ठिक, जातीय राज्य पनि ठिक, क्रान्तिका महानायक प्रचण्ड भन्दा आए। प्रदेशहरू झन् आधा सिट जितेछ। 70 निरसा पनि प्रवेश, ऊ पनि प्रवेश, ऊ पनि प्रवेश। म सुनामी ल्याउँछु भन्दै हिँड्थे, के का सुनामी ल्याउँथ्यो, खरानी बनाएर ल्याए। माओवादी 70 सक्यो। 79 बालेन, पुराना दलप्रति आक्रोश, केशव स्थापितपछि भ्रम, पार्टी छोडा के प्रकाशमानको श्रीमती उठेको, नेपो बेबीहरूले नेपो वाइस, बालेन जित्यो। एमाले हराइ भनेर फुर्ती लाग्यो। उसले के यथार्थ बुझेन भने बालेनले जितिरहँदा एमालेको सुनिता डङ्गोले ऊभन्दा धेरै राम्रो भोटले जितेको थियो भन्ने कुरा उसले बिर्स्यो। महानगरमा एमाले हरायो भनेर समाचार बनाउने पत्रकार साथीहरू अब बालेन राजीनामा दिएपछि के भन्नुहुन्छ? के भन्नुहुन्छ? कहिले देला राजीनामा? आज दिनसम्म दियो न, 7 दिन पैसा देला नि, दियो दिइसक्यो। ल, खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ। मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गोलाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। लुसिफरले राजीनामा दिएको छ। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। हराइन्टे एमाले कति हराउँदो रहेछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षपछि त चुनाव नलडी एमाले जित्दो रहेछ। केवल चुनाव नलडी एमाले जितेको छ। हार्दिक धन्यवाद। हामी विदेशी तलखेल सहँदैनौँ। नेपाललाई भेनेजुएला बनाउने तत्त्वहरूलाई हामी सहँदैनौँ। पर्याय मर्न तयार छौँ। हामीसँगका धेरै साथीहरू दुर्घटना भएर मरेका छन्, अनेक रोग लागेर मरेका छन्। हामीसँगका धेरै साथीहरू दुःख पाएर बसेका छन्। हामीले त अवसर पाएका छौँ, सम्मान पाएका छौँ, जनताको सेवा गर्ने मौका पाएका छौँ। बढियाए मरिसेवा लागेका छौँ। केवल विदेशीको दास गरेर लोसीभर भएर हामी झुक्ने छैनौँ। हामी लड्नेछौँ, जुझ्नेछौँ, क्रान्ति बचाउनेछौँ, नेकपा एमालेको बहुमत ल्याउनेछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउनेछौँ। आजको सन्देश यही हो। मैले अलि लामो बोलेँ। अब अन्तिममा नेकपा एमाले यो पक्षलाई उम्मेदवार दियो, यो पक्षलाई उम्मेदवार दिएर निर्देशन भ्याइसकेका छन् साथीहरूले। ए साथीहरू ध्यान दिनुहोस् न। नेकपा एमालेको 165 वटा निर्वाचन क्षेत्रमा झन्डै 850 मान्छेको सिफारिस भएको थियो। 140 यदि टुङ्ग्यायो भने 20-25 टुङ्ग्याउनु बाँकी छ। अब भनेपछि कतिले टिकट पाएनन् त? 700 मान्छेले टिकट पाएनन् नि। प्रक्रिया केही थियो। 2टा निर्वाचन क्षेत्र भएका, 2टा वर्षभन्दा बढी निर्वाचन क्षेत्र भएकाबाट क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश हुँदै सिफारिस। एउटा निर्वाचन क्षेत्रको जिल्लाबाट जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै सिफारिस। सिफारिस आएका मध्येमा उत्कृष्ट छानियो। एकल नाम आएका अधिकांश ठाउँमा हामीले सोही अनुसार गऱ्यौँ। त्यसो गर्दा 850 मा 743 साथीहरूले टिकट पाएनन्। अब टिकट पाएको जति केपी ओलीका, टिकट नपाएको जति तिम्रो अथवा अरू बसेका। एक माग्ने जाडो जाँदैन। नेकपा एमालेमा 850 भन्दा बढी प्रतिनिधि सभाको सदस्य हुन लायकका साथीहरू रहेछन् भन्ने कुराको उदाहरण हो यो। जसले टिकट पाए त्यसले जित्छ, जसले पाएन त्यो जिताउन लाग्छ। बागमती प्रदेशले उम्मेदवारहरूले राखेर कमिटमेन्ट गरिसकेको छ। टिकट पाउँदा जितेर आउँछु कमरेड, टिकट पाएन भने जिताएर ल्याउँछु। त्यही हो हाम्रो अभियान। ईश्वर कमरेड टिकट पाउनु भएन। अध्यक्षले डाकी सोधेको छ। उहाँले म एकपटक उठ्दिनँ भन्नु हो। 5 नम्बर उठ्नुहोस्, ओखलढुङ्गा जानुहोस् भनिदिएको छ। गोकुलजीलाई सोधिएको छ। सुरेन्द्र पाण्डे कमरेडलाई सोधिएको छ। जो साथीहरूले टिकट पाउनु भएको छैन, टिकट दिनुपर्छ भन्ने लागेका सबै साथीहरूले सोधिएको छ। त्यही भएर बाहिर हल्ला गरे जस्तो केही पनि छैन।
नेकपा एमालेमा अन्तर्विरोध तर्काएर धाँधो फाटेर धाँधोभित्र छेउको ठोकेर एमाले कमजोर बनाउन सक्छ, फुटाउन खिच्छ भन्ने खेल सक्यो त्यो खेल। 11 महाधिवेशनबाट एक ढिक्का एमाले बनाएर हामी आइसक्यौँ। अब एमाले कसैले टुटाउन सक्दैन, कसैले फुटाउन सक्दैन। सबैलाई तलौरी पार्टी नेकपा एमाले हो। विदेशी दलालहरूलाई तिमीहरूलाई हराउने पार्टी नेकपा एमाले हो। काङ्ग्रेस विभाजन हुँदा बहुमत ल्याउने पार्टी नेकपा एमाले हो। हामी अब बहुमत ल्याउने कुराको आधार सुनिश्चित भएको छ। जुझारु र प्रतिरोधी ढङ्गले त्यो आधारलाई हामी बचाउँछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ। अनि बहुमत ल्याउने आधार रहेछ किन दुखी भएको भन्नुहुन्छ साथीहरू? हाम्रो भनाइ के हो भने स्टेज राम्रो छ, नाट्य कलाकारको बिचमा प्रतिस्पर्धा होला, नृत्य प्रतियोगिता होला, तर यो स्टेजै भत्तर यहाँ कसैले आगो लगाइदियो भने अर्को कलाकारले नाच्न पाएन भने खुसी बनाउनुको अर्थ छैन। लोकतन्त्र सङ्कटमा छ, संविधान सङ्कटमा छ, विधिको शासन सङ्कटमा छ, प्राप्त उपलब्धि सङ्कटमा छ, वैदेशिक हस्तक्षेप बढेको छ। त्यही भएर काङ्ग्रेसको विभाजनमा हामी दुखी छौँ। यो हाम्रो मानवीयता हो। त्यही भएर काङ्ग्रेससँग सहकार्य गर्ने मात्र होइन, काङ्ग्रेसलाई साथमा साथ हातमा हात दिएर काङ्ग्रेसका हक अधिकारको निमित्त पूर्ण रूपले समर्थन गर्ने ठाउँमा नेकपा एमाले छ र हामी गर्छौँ। भेनेजुएलाको राष्ट्रपतिलाई किन बोल्न पर्यो? एमाले पर्यो चासो चाहियो भन्दो रहेछ एउटा। हामी विश्व भाइचाराको पक्षमा छौँ, हामी विश्व शान्तिको पक्षमा छौँ, हामी संयुक्त राष्ट्रसङ्घका महासन्धिहरू पक्षधर छौँ। त्यही भएर एउटा बेला हामी सुन्थ्यौँ चौकीको इन्सपेक्टरले अलिकति गुन्डागर्दी गर्ने मान्छेलाई समाउँछ र लागु औषध मुद्दा लगाउँछ भन्थ्यौँ। आफू सुपर पावर भयो भनेर कुनै सार्वभौम देशको राष्ट्रपतिलाई अपहरण शैलीमा लिएर गएर लागु औषधि झुन्डाएर लागु औषधिको मुद्दा हाल्न पाइँदैन। खबरदार सावधान, यसको विरोध गर्छौँ हामी। यति कुरा नि बोल्न नसक्ने लुसिफरहरू, तिमीले हाम्रो राष्ट्रियता जोगाउँछौ? नाकाबुदी लायो भन्न नसक्ने लुसिफरहरू राष्ट्रियता जोगाउँछौ? लुकी लुकी 5 स्टार होटलमा गएर यो देशलाई तिमीलाई सुनिदिन्छु मलाई प्रधानमन्त्री भनेर हस्ताक्षर गर्नेहरू यो देश जोगाउँछौ? त्यही भएर तिमीहरूलाई त यो चुनावबाट हराउने मात्र होइन, तिमीलाई त देशबाट लहट्ने हो। यो चुनावको अभियान यही हो। मैले यति नै कुरा तपाईँहरू सामु राखेँ। तपाईँहरू सबै आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। सबै नेताहरूलाई धन्यवाद। मैले लामो किन बोले भने हाम्रो पार्टीका सदस्य अध्यक्ष केपी ओली टिकटमा सिग्नेचर गरिदिएदेखि सबै प्रक्रिया मिलाउनको निमित्त शीर्ष नेताहरूसहित गुन्डुमा बस्नु भएको कारणले मैले बोल्न परिने तैँले बोल भन्नु हो। त्यही भएर मैले बोलेँ। पत्रकार साथीहरू माफ गर्नु होला, कहिलेकाहीँ यस्तो हुँदो रहेछ। हिजोको हाम्रो सचिवालयको बैठकले टिकटको धेरै प्रक्रिया टुङ्गाउनु पर्ने भएको हुनाले अलिकति भयो। त्यही भएर मैले आजको मेरो बोलीमा आधा मेरो बोली छ, आधा चाहिँ केपी ओलीको बोली छ। हस्, धन्यवाद। अहिले